नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल सिन्हा। आज मिति 2080 साल जेठ 5 गते शुक्रबार, ज्येष्ठ कृष्ण पक्ष औंसी तिथि, तदनुसार मे 19 सन् 2023, नेपाल सम्वत 1143। आज प्रकाशित पत्र पत्रिकाहरूले प्रतिनिधि सभामा हिजो प्रधानमन्त्रीसँग भएको प्रश्न उत्तर र भूटानी शरणार्थी प्रकरणको विषयलाई मुख्य प्रसंग बनाएर समाचार छापेका छन्। कार्यक्रम अखबारमा हामी सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौ। प्रधानमन्त्रीद्वारा सांसदका प्रश्नको जवाब, गम्भीर घटनामा उन्मुक्ति हुन्न, नक्कली शरणार्थी प्रकरणको निष्पक्ष छानबिन हुन्छ, शीर्षक रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली नागरिकलाई भूटानी शरणार्थी बनाई ठगी गरिएको प्रकरणमा जोसुकै व्यक्ति जोडिए पनि निष्पक्ष रूपमा छानबिनको काम भइरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदहरूका प्रश्नको जवाब दिने क्रममा उहाँले राजनीतिक तहबाट प्रहरीलाई निष्पक्ष अनुसन्धानका लागि आश्वस्त बनाइएको स्पष्ट पार्नुभयो। छानबिनबाट दोषी देखिएकालाई कानून बमोजिमको कारवाहीका लागि सरकार दृढ़ रहेको उहाँले बताउनुभयो। लडाकु शिविरमा अनियमितता भएको भन्ने सवाल जवाब अनावश्यक र तथ्यहीन भएको बताउँदै प्रधानमन्त्रीले 2048 साल यताका सबै ठूला अनियमितता र अन्य प्रकरणमा छानबिनका लागि आफू तयार रहेको पनि बताउनुभयो। उहाँले भ्रष्टाचार विरूद्ध सरकारले शून्य सहनशीलताको नीति लिएको भन्दै सम्पत्ति शुद्धिकरण लगायतका अन्य ठूला प्रकरणबारे आवश्यक परेमा कानून संशोधन गरेर पनि कारवाही हुने बताउनुभयो। नागरिकता समस्या समाधानका लागि सरकार गम्भीर रहेको बताउँदै प्रधानमन्त्रीले राष्ट्रपति कार्यालयमा विचाराधीन विधेयकबारे दलहरूले कानूनी व्यवसायीसँग परामर्श गर्दा प्रमाणीकरणका लागि बाधा नपर्ने सुझाव पाएको पनि जवाफमा बताउनुभयो। राष्ट्रपतिले समेत आवश्यक परामर्श लिइरहेको भन्दै प्रधानमन्त्री प्रचण्डले विचाराधीन विधेयकबाटै वा सदनबाट संकल्प प्रस्ताव पारित गरेर निकास खोजिने बताउनुभयो। नेपाली नागरिकता त्याग गर्ने नेपालीको संख्याबारे गृह मन्त्रालयले तथ्याङ्क संकलन गरिरहेको जानकारी पनि प्रधानमन्त्रीले दिनुभयो। प्रधानमन्त्रीद्वारा सांसदका प्रश्नको जवाब, गम्भीर घटनामा उन्मुक्ति हुन्न, नक्कली शरणार्थी प्रकरणको निष्पक्ष छानबिन हुन्छ, शीर्षकमा आज गोरखापत्र दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। आजको नयाँ पत्रिका दैनिकले पनि प्रतिनिधि सभामा प्रश्न उत्तरको सवाललाई समाचारका रूपमा प्रकाशित गरेको छ। सदनमा राष्ट्रिय सरोकारका मुद्दा, सांसदका प्रश्न, प्रधानमन्त्रीको जवाब समाचार शीर्षक रहेको छ। जनताको सार्वभौम सत्ता प्रयोग गर्ने महत्वपूर्ण संस्था संसदमा जनप्रतिनिधि र मुलुकको कार्यकारी प्रमुख बीच प्रत्यक्ष सवाल जवाब भएको छ। प्रतिनिधि सभा नियमावलीले प्रत्येक महिनाको पहिलो हप्ता कुनै एक बैठकमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर गर्नुपर्ने व्यवस्था गरे अनुसार बिहिबार संसदमा प्रश्न उत्तर कार्यक्रम भएको छ। प्रधानमन्त्री र सांसदहरूबीच राष्ट्रिय सरोकारका मुद्दामा केन्द्रित प्रश्न उत्तर भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदले उठाउनु भएका 20 प्रश्नको सदनमा उपस्थित भएर जवाफ दिनुभयो। लिखित जवाफ लिएर आउनु भएका प्रधानमन्त्रीले प्रश्नको प्रकृति हेरी मौखिक रूपमा पनि थपघट गर्नु भएको थियो। राष्ट्रिय एकता, अखण्डता र स्वाधीनतामा कुनै सम्झौता हुँदैन, समाचारमा उपशीर्षक रहेको छ। यो भनाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हो। त्यसैगरी लडाकुको रकममा दोषी देखिए जेल जान तयार छु। प्रतिनिधि सभामा भएको प्रश्न उत्तरका क्रममा सांसदहरूले सोध्नु भएको प्रश्नमा प्रधानमन्त्रीले दिएको जवाफ हो यो पनि। त्यसैगरी ऐन संशोधन गरेर सरकारले संक्रमणकालीन न्याय टुंग्याउँछ। प्रश्न उत्तरकै क्रममा सांसदले सोधेको प्रश्नको जवाफमा प्रधानमन्त्रीले भनेको कुरालाई नयाँ पत्रिकाले यो समाचारमा उपशीर्षक बनाएर उल्लेख गरेको छ। त्यसैगरी लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिन्छ, यो पनि प्रधानमन्त्रीको भनाइरहेको छ समाचारको उपशीर्षकमा। त्यसैगरी शरणार्थी प्रकरण स्वतन्त्र ढंगले अनुसन्धान हुँदैछ, सांसदका प्रश्नमा प्रधानमन्त्रीको जवाफ रहेको छ। त्यसैगरी मल कारखाना पनि प्रक्रियामा रहेको छ। आर्थिक स्थायित्वको प्रयास हुँदैछ, शिक्षा नीतिमा सुधारको तयारी भइरहेको छ। गौरसहित सबै हत्याकाण्डको नयाँ सिराबाट छानबिन गरौं लगायतका उपशीर्षकमा समेत समाचारहरू प्रकाशित भएका छन्।
सदनमा राष्ट्रिय सरोकारका मुद्दा सांसदका प्रश्न प्रधानमन्त्रीको जवाब शीर्षकमा आज नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। आजको राजधानी दैनिकले आफ्नो अग्र पृष्ठमा प्रमुख समाचारका रूपमा क्यान्टनमेन्टमा भ्रष्टाचार ठहर भए जेल जान्छु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो संसदमा भनेको प्रसंगलाई मुख्य बनाएर समाचार प्रकाशित गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्यान्टोनमेन्टमा भ्रष्टाचार भए आफू जेल जान तयार रहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा उहाँले क्यान्टोनमेन्टमा भ्रष्टाचार नभएको दावी गर्दै भ्रष्टाचार भएको प्रमाणित भए आफू त्यसको जिम्मेवारी लिँदै जेल जान तयार रहेको बताउनु भएको हो। प्रतिनिधि सभा बैठकमा प्रश्नोत्तर कार्यक्रममा सांसद ज्ञान बहादुर शाहीले सोधेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले राजनीतिक आग्रह र पूर्वाग्रहका साथ भ्रष्टाचार भएको भन्ने गरिएको बताउनुभयो। सांसद शाहीले प्रश्न गर्दै पेन्सन र प्रहरीको तलब दिन नसक्ने स्थिति 4 महिनादेखि देखा परेको छ, तपाईको समाधान के छ? पूर्व माओवादी लडाकुलाई राज्य कोषबाट वितरण भएको रकममा व्यापक भ्रष्टाचार भएको भन्ने आरोप छ। तपाईलाई संसदको विशेष समिति गठन गरेर यसको छानबिन गर्न तपाई तयार हुनुहुन्छ कि हुनुहुँदैन लगायतका प्रश्नहरू आएका थिए। जवाफमा क्यान्टोनमेन्टमा भ्रष्टाचार भए आफू जेल जाने सहित अन्य भ्रष्टाचार काण्डहरूको समेत छानबिन गर्न तयार रहेको कुरा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेको कुरालाई यहाँ प्रसंग बनाइएको छ। त्यसैगरी नक्कली भुटानी शरणार्थी प्रकरण, भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल पक्राउ, राजधानी दैनिकले अर्को समाचार शीर्षक प्रकाशित गरेको छ। आजको नेपाल समाचार पत्रले आफ्नो अग्र पृष्ठमा संसदमा प्रधानमन्त्रीको जवाफ, नक्कली भुटानी शरणार्थी काण्डमा हस्तक्षेप हुन दिने छैन शीर्षकमा समाचार प्रकाशित गरेको छ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भुटानी शरणार्थी प्रकरणमा भइरहेको छानबिनमा कुनै किसिमको हस्तक्षेप नगरिने र हुन नदिने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। सांसदहरूका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले प्रहरीको निष्पक्ष र व्यावसायिक अनुसन्धान कार्यमा कुनै निकायबाट पनि हस्तक्षेप भएको दावी गर्नुभयो। छानबिनमा कुनै हस्तक्षेप गरिने छैन र हस्तक्षेप हुन पनि दिइने छैन। त्यसैगरी नेपाल समाचार पत्रले नक्कली भुटानी शरणार्थी प्रकरण प्रतिवेदन बुझाउन प्रहरीलाई केही दिन लाग्ने शीर्षकमा पनि खबर प्रकाशित गरेको छ। आजको नागरिक दैनिकले आफ्नो अग्र पृष्ठमा दोषीलाई कानूनी दायरामा ल्याइन्छ प्रधानमन्त्रीको भनाईलाई प्रकाशित गरेको छ समाचारको रूपमा। त्यसैगरी नागरिक दैनिकले अग्र पृष्ठमा हदम्याद भित्र अनुसन्धान भ्याउन कठिन शीर्षकमा समाचार प्रकाशित गरेको छ। एकातिर दिनौ नयाँ नयाँ तथ्य भेटिरहँदा थप व्यक्तिलाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याउनु पर्नेछ भने अर्कातिर 60 दिने हदम्याद सकिने दिन नजिक आइरहेको छ। संगठित अपराध निवारण ऐन 2070 का अनुसार पक्राउ परेका व्यक्तिलाई 60 दिन हिरासतमा राखेर अनुसन्धान गर्न सकिन्छ। ऐन अनुसार हदम्याद सनिकटमा आइसकेको छ। हदम्याद गुज्रने दिन नजिकिँदै आउँदा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँबाट अनुसन्धान सकाएर प्रतिवेदन बुझाउन प्रहरीलाई निरन्तर दबाव आइरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा भइरहेको अनुसन्धानको नेतृत्व जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको छ। आवश्यकता अनुसार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय, काठमाडौँ जिल्लामा रहेका प्रहरी वृत्तहरू, काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबी र प्रहरी प्रधान कार्यालय नक्सालले पनि काठमाडौँ प्रहरी परिसरलाई अनुसन्धानमा सघाइरहेका छन्। त्यसैगरी अर्को उपशीर्षक रहेको छ नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारी वकिल कार्यालयबाट छिटो प्रतिवेदन बुझाउन दबाव आइरहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक एसपी सीताराम रिजालले भन्नुभयो, यता हाम्रो अनुसन्धानमा नयाँ नयाँ सूचना फेला परिरहेकाले केही समय लम्बिने देखिन्छ, तर हदम्यादको समस्या रहेको छ। हदम्याद भित्र अनुसन्धान भ्याउन कठिन। त्यसैगरी यो समाचारमा शरणार्थीका नेता रिजाल पनि हिरासतमा अर्को उपशीर्षक रहेको छ।
आजको कारोबार दैनिकले आफ्नो भित्री पृष्ठमा प्रधानमन्त्रीलाई मलदेखि शरणार्थी प्रकरणसम्मका प्रश्न शीर्षकमा खबर प्रकाशित गरेको छ। गत मक्सिरमा भएको निर्वाचनपछि पहिलो पटक प्रतिनिधि सभाका सांसदहरूले प्रधानमन्त्रीसँग प्रश्न उत्तर गर्ने अवसर पाएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा 20 जना सांसदले प्रधानमन्त्री पुष्पकमल दाहाललाई समसामयिक विषयमा प्रश्न सोध्नु भएको हो। सांसदहरूले नक्कली भुटानी शरणार्थी प्रकरण, लडाकु शिविर घोटाला, आर्थिक संकट, किसानले मल नपाएको आदि विषयमा प्रधानमन्त्रीलाई प्रश्न सोध्नु भएको थियो। पहिले नै संसद सचिवालयलाई बुझाइएका प्रश्नको जवाब प्रधानमन्त्रीले लेखेर ल्याउनु भएको थियो। त्यसमा पनि केही थपथाप गरेर उहाँले सांसदहरूको चित्त बुझाउनु भयो। प्रधानमन्त्रीलाई मलदेखि शरणार्थी प्रकरणसम्मका प्रश्न शीर्षकमा आज कारोबार दैनिकले खबर प्रकाशित गरेको छ। ठगीमा मुछिएका तर पर्याप्त प्रमाण नभेटिएका उच्च पदस्थमाथि दोस्रो चरणमा अनुसन्धान, यो नयाँ पत्रिका दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचार शीर्षक हो। कार्यक्रम अखबारमा अब हामी यसै प्रसंगलाई जोड्दैछौं। भुटानी शरणार्थी बनाएर विदेश पठाउने भन्दै गरिएको ठगी धन्दाको अनुसन्धान अन्तिम चरणमा पुग्दा प्रहरी दबावमा परेको छ। यो प्रकरणमा मुछिएका थप उच्च पदस्थ व्यक्तिहरूमाथि प्रहरीले सोधपूछ समेत गर्न सकेको छैन। ठगीमा मुछिएका तर मुद्दा चलाउने पर्याप्त प्रमाण नभेटिएका उच्च पदस्थमाथि दोस्रो चरणमा अनुसन्धान गर्ने भन्दै अहिले अनुसन्धानबाट बाहिर नलागेको स्रोतको भनाइ छ। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले नै उहाँहरूको कागज गर्न आवश्यक नभएको मौखिक राय प्रहरीलाई दिएको छ। यो चरणमा प्रहरी अनुसन्धान लगभग सकिएको छ। छानबिनको दायरामा तानिएर पनि पर्याप्त प्रमाण नभएकाहरूको हकमा अब अर्को चरणमा अनुसन्धान हुने सम्भावना छ। अनुसन्धानमा आबद्ध जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले भन्नुभयो, पछि दबाव आएन भने थप व्यक्तिमाथि पूरक अभियोजन दर्ता हुन्छ। त्यसै गरी यो समाचारमा 16 अभियुक्तको कहिले पक्राउ परे भनेर समय रेखामा प्रस्तुत गरिएको छ। टोप बहादुर रायमाझी, उहाँ नेकपा एमालेका सचिव र सांसद समेत हुनुहुन्छ। उहाँ 31 वैशाखमा पक्राउ गर्नुभयो। बालकृष्ण खाँड, उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ। पूर्व गृहमन्त्री समेत उहाँ 27 वैशाखमा पक्राउ पर्नुभयो। आङटाबा शेर्पा, उहाँ नेपाली कांग्रेसका तर्फबाट पूर्व सांसद हुनुहुन्छ। उहाँ 1 जेठमा पक्राउ पर्नुभयो। टेकनारायण पाण्डे 20 वैशाख, इन्द्रजित राई 19 वैशाख, शमशेर मिया 4 जेठ, टेकनाथ रिजाल 4 जेठ, सन्दीप रायमाझी 20 वैशाख, नरेन्द्र केसी 27 वैशाख, केशव दुलाल 12 चैत 2079, सानु भण्डारी 12 चैत 2079, सन्देश शर्मा 29 चैत 2079, सागर राई 15 चैत 2079, टंक गुरूङ 12 चैत 2079, रामशरण केसी 26 वैशाख, गोविन्द चौधरी 26 वैशाख, प्रतीक थापा, उहाँ रामबहादुर थापा बादलका छोरा हुनुहुन्छ, उहाँ फरार रहनु भएको छ। त्यसै गरी नीरज राई पनि फरार रहनु भएको छ। यो समाचारमा अर्को उपशीर्षक रहेको छ, सिंहदरबार भित्रैबाट पक्राउ परे शमशेर मिया शीर्षकमा समेत खबर प्रकाशित रहेको छ। आजको अन्नपूर्ण पोस्ट दैनिकले आफ्नो अग्रपृष्ठमा भुटानी शरणार्थी नै समातिए नक्कली धन्दामा शीर्षक दिएर समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल गजब भएछ, मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि। थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन, जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा नयाँ जहाज किन्दै नेपाल वायु सेवा निगम यो गोरखापत्र दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचार हो। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको वित्तीय सूचकमा सुधार देखिएको छ। पछिल्लो 1 वर्षमा निगमले वित्तीय सुधार गरी थप जहाज खरिदको थालनी गरेको छ। संस्थाको व्यापार विस्तार तथा नगद प्रवाहमा थप सुधार ल्याउन अन्तर्राष्ट्रिय गन्तव्य विस्तारमा लागेको निगमले आन्तरिक उडान मार्फत समेत आमदानी बढ़ाउन नयाँ जहाज खरिदको प्रक्रिया अगाडि बढ़ाएको छ। निगमले अन्तर्राष्ट्रिय उडानका लागि किनेका न्यारो बडी र वाइड बडी जहाजका लागि लिएको ऋण दायित्वको किस्ता बापत कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई 53 करोड़ 9,55,281 रूपियाँ भुक्तानी गरेको छ। त्यसअघि असारमा 1 अर्ब 35 करोड़ रूपियाँ र असोजमा 73 करोड़ 9,55,000 रूपियाँ भुक्तानी गरेको थियो। नयाँ जहाज किन्दै नेपाल वायु सेवा निगम शीर्षकमा आज गोरखापत्र दैनिकले खबर प्रकाशित गरेको छ। मुस्ताङमा बढे पर्यटक, अन्नपूर्ण पोस्ट दैनिकले प्रकाशित गरेको समाचार हो। यो मुस्ताङमा यस वर्ष विदेशी पर्यटक आगमनको संख्या बढ़ेको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना क्यापका जोमसोमका अनुसार सन् 2023 को 138 दिनमा 31,330 विदेशी पर्यटक मुस्ताङ भित्रिएका छन्। यो तथ्याङ्क जनवरीदेखि मे 18 तारिकसम्मको रेकर्ड हो। मुस्ताङ भित्रिएका पर्यटक मध्ये अधिकांश सार्क अन्तर्गत भारतीय पर्यटक रहेको क्यापको तथ्याङ्कमा उल्लेख छ। मुस्ताङ भित्रिएका कुल विदेशी पर्यटक मध्ये सार्क राष्ट्रका 28,897 अर्थात 92% र तेस्रो मुलुकका विदेशी 2,233 रहनु भएको छ। मुस्ताङमा बढे पर्यटक शीर्षकमा आज अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। आजको कान्तिपुर दैनिकले आफ्नो अग्र पृष्ठमा सांसद विकास कोष बिउत्याउन लबिङ शीर्षकमा खबर प्रकाशित गरेको छ। बजेट दुरूपयोग र संघीयताको मर्म विपरीत भन्दै 2 वर्ष अघि खारेज गरिएको निर्वाचन क्षेत्र केन्द्रित कार्यक्रम बिउत्याउन संघीय सांसदले दबाव बढ़ाएका छन्। आफ्नो तजविजी रहने गरी हरेक निर्वाचन क्षेत्रका छुट्टै आयोजनालाई निश्चित रकम छुट्याइने स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम शुरू गर्न सांसदहरूले लबिङ जारी राखेका हुन्। बजेट दुरूपयोग भयो भन्दै महालेखा परीक्षकको कार्यालयले बेरोजु निकाल्नुका साथै सर्वसाधारणबाट समेत राष्ट्रिय ढुकुटीको जथाभावी खर्च गरिएको भन्दै विरोध भएपछि यो कार्यक्रम बन्द गरिएको थियो। बोली चालीमा सांसद विकासको समेत भनिने स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 को बजेट मार्फत खारेज गर्नु भएको थियो। त्यसअघि सांसदले आफू खुर्सी खर्च नपाउने प्रत्येक निर्वाचन क्षेत्रमा आयोजना छनौटका लागि सरकारले रकम विनियोजन गर्दै आएको थियो। 2077-78 मा प्रत्येक निर्वाचन क्षेत्रका लागि 4 करोड़ रूपियाँ छुट्याइएको थियो। अघिल्लो वर्ष 6 करोड़ विनियोजन भएको थियो। प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सांसदको संयोजकत्वमा रहेको समिति मार्फत कार्यक्रम छनौट गर्ने गरी उक्त रकम खर्चिने गरिन्थ्यो। अर्थविद र सर्वसाधारणबाट बजेट दुरूपयोग गरिएको भन्दै उक्त कार्यक्रमको आलोचना समेत भएको थियो। सांसद विकास कोष बिउत्याउन लबिङ शीर्षकमा आज कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। अर्थतन्त्रमा निजी क्षेत्रको योगदान 81%, यो गोरखापत्र दैनिकले भित्री पृष्ठमा प्रकाशित गरेको समाचार हो। कार्यक्रम अखबारमा अब हामी यसै आर्थिक प्रसंगलाई जोड्दैछौं। मुलुकको अर्थतन्त्रमा निजी क्षेत्रको वास्तविक भूमिका उजागर गर्ने नेपाल उद्योग वाणिज्य महासंघले एक अध्ययन प्रतिवेदन सार्वजनिक गरेको छ। अन्तर्राष्ट्रिय वित्त निगम IFC को सहायतामा गरिएको अध्ययनले कुल ग्रास्त उत्पादन र रोजगारीमा 81% योगदान रहेको उल्लेख गरेको छ। नेपालमा निजी क्षेत्रको अवस्था योगदान शीर्षकको उक्त प्रतिवेदनले आर्थिक वर्ष सन् 2011-12 देखि
2021 सम्मको तथ्याङ्कलाई विश्लेषण गरेको छ। अध्ययनले 3 दशकमा निजी क्षेत्रको आकार पनि 30 गुणाले वृद्धि भएको देखाएको छ। प्रतिवेदनले नेपाली अर्थतन्त्रका सबैजसो क्षेत्रमा निजी क्षेत्रको योगदान रहेको स्पष्ट समेत पारेको छ। अर्थतन्त्रमा निजी क्षेत्रको योगदान 81%। गोरखापत्र दैनिकले खबर प्रकाशित गरेको छ। रोजगारी बढ़ाउन उत्पादनमा जोड़, यो समाचार शीर्षक पनि गोरखापत्रबाटै लिँदैछौं। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले उद्योग व्यवसायको विकासले मुलुकमा पर्याप्त रोजगारी सिर्जना गर्ने बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सको आयोजनामा बिहिबारदेखि राजधानीको भिरकुटी मण्डपमा शुरू भएको 6औं अन्तर्राष्ट्रिय चेम्बर एक्सपोको उद्घाटन गर्दै मन्त्री भण्डारीले प्रदर्शनीले सिप र प्रविधिको हस्तान्तरण गर्दै समग्र औद्योगिक वातावरण निर्माणमा सहयोग पुग्ने बताउनुभयो। रोजगारी बढ़ाउन उत्पादनमा जोड़ शीर्षकमा आज गोरखापत्र दैनिकले खबर प्रकाशित गरेको छ। विद्युतीय सवारीको आयात बढ़ो, यो समाचार पनि गोरखापत्र दैनिकको हो। भैरवा भन्सार नाकाबाट नेपाल भित्रिने विद्युतीय सवारी साधनको आयात बढ़ेको छ। पछिल्लो समय विद्युतीय सवारी साधनमा आकर्षण समेत बढ़दै गएकाले आयात बढ़ेको हो। विद्युतीय सवारीको आयात बढ़ो, गोरखापत्रले खबर प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय छोटकरीमा आजको कान्तिपुर दैनिकले संघीय बजेटमा टुक्रे योजना नसमेट्यून् शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आज गोरखापत्र दैनिकले बाल पोषणमा सुधार शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। स्थानीय सरकारको 1 वर्ष, यो नागरिक दैनिकको सम्पादकीय हो। त्यसैगरी आज नेपाल समाचार पत्रले मन्त्री पदको दुरूपयोग शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी राजधानी दैनिकले नमूना हुन नसकेको नमूना बस्ती शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आज कारोबार दैनिकले चिया निर्यात बढ़ाउ शीर्षकमा सम्पादकीय प्रकाशित गर्दा आज अन्नपूर्ण पोस्ट दैनिकले कमिशनको खेलमा किताबको भारी शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्रपत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।